उम्मेदवारहरूसँग चाहिँ एउटा साझा प्रश्न के गर्ने गरेको छु भने मतदाताहरूले उम्मेदवारलाई यहाँलाई विशेष गरी यहाँले मतदाताको समक्ष कसरी परिचित गराउन चाहनुहुन्छ यहाँ कसरी राजनीतिक परिवेशमा यहाँ चाहिँ होमिनु भयो लगायत मतदाताले यहाँलाई कसरी चिन्नु जरुरी छ त मेरो राजनीति सुरुवातको लगभग 40 वर्ष पुगिसकेको छ र म दयानगर गाविसको अध्यक्ष पनि भइसकेको निर्वाचित अध्यक्ष पनि नेपाली कङ्ग्रेसको तर्फबाट भइसकेको व्यक्ति हो र मैले मेरो नेतृत्वमा र नेपाली कङ्ग्रेसको नेतृत्वमा भैरवादेखि छपिया जाने सडक निर्माण अनि स्कुल निर्माणदेखि कलेज निर्माणमा नेपाली कङ्ग्रेस र विशेष गरेर मेरो नेतृत्वमा कार्यहरू सम्पन्न भइसकेका छन् चार दशक लामो राजनीतिक पृष्ठभूमि बोकेको व्यक्ति आज सियारी गाउँपालिकाको अध्यक्षको उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै गर्दैछ यसो भनिरहँदा यहाँ अग्रज नेता पनि हुनुहुन्छ जस्तै अहिले त अलिकति अहिलेको यो 2079 सालको स्थानीय तहको निर्वाचनको कुरा गर्नुपर्दा धेरै राजनीतिक दलहरूले युवा नेतालाई अथवा युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरेको यो अवस्थामा तपाईँले पनि त ब्याक सपोर्टमा रहेर युवाहरूलाई अगाडि फ्रन्ट लाइनरमा लान सक्नुहुन्थ्यो बिल्कुल सही खासमा तपाईँले आफूले नै किन उम्मेदवारी दिनुभयो बिल्कुल सही किनभने यो मेरो जिज्ञासा होइन आम तौरबाट धेरै जनताको चाहिँ यो जिज्ञासा मैले मेरो समक्ष तपाईँलाई राखिरहेको छु यो बिल्कुल हजुरले सही प्रश्न गर्नुभयो आजको चाहिँ जनताले आजको समाजले आजको पिँढीले नयाँ नेतृत्व चयनको लागि चाहिँ पहलकर्मी गरिरहेको छ खोजिरहेको छ नयाँ र त्यसै क्रममा म सियारी गाउँपालिका अध्यक्षको उम्मेदवार म बन्दैन भनेर 6 महिना अगाडि नै मैले घोषणा पनि गरेको थिएँ 6 महिना अगाडिबाट र पछि गएर हामी 5-7 जना उम्मेदवार भयौँ र 5-7 जना उम्मेदवार हुँदा म त्यो उम्मेदवारीमा पनि म थिएँ र मैले तपाईँहरू सहमति गरेर 1 जना युवा उम्मेदवार लिएर आउनुहोस् स्थानीय तहकै निर्वाचन 2074 सालमा पनि यहाँले अध्यक्ष पदकै लागि उम्मेदवार दिनुभएको थियो त्यहाँ पराजित हुन पुग्नुभयो यो कहाँनिर कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँले समग्रमा फर्केर हेर्दा यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ यसमा त साँच्चै भन्नुपर्दा मेरो व्यक्तिगत कमजोरी पनि हुनसक्छ मैले जनतालाई मैले विश्वास दिलाउन सकेन होला र मलाई यो क्षेत्र मेरो नयाँ पनि थियो त्यस बेला म त्यति परिचित पनि थिएन त्यो कारणले पनि म यो क्षेत्रमा मैले चाहिँ यो प्रतिनिधित्व गर्न पाउन सकेन होला दोस्रो कुरा आन्तरिक पार्टीभित्र पनि केही द्वन्द्वहरू थिए त्यसलाई पनि मैले मिलाउन सकेन त्यो कारणले पनि हामी चाहिँ पछि पर्न गएको हुनसक्छ समग्रमा सियारी गाउँपालिकावासीले नेपाली कङ्ग्रेस अर्थात् यहाँलाई किन भोट दिने किन मतदान गर्ने र यहाँको चाहिँ मतदान गर्नुपर्छ नेपाली कङ्ग्रेसलाई थानेश्वर घिमिरेलाई मतदान गर्नुपर्छ भन्ने बलियो आधार चाहिँ के हुन् सर र 1, 2, 3 तपाईँले पोइन्ट वाइजमा भनिदिनुहोस् बलियो आधार मेरो लागि म एउटा शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेलेको मान्छे प्राइमरी स्कुलदेखि लिएर उच्च माविदेखि लिएर कलेज तहसम्म सञ्चालन र स्थापना गरेको व्यक्ति जहाँ छपियामा जाने बाटो थिएन त्यो बाटो निर्माण गरेको व्यक्ति सियारी गाउँपालिका भन्ने बित्तिकै कृषि क्षेत्रमा आबद्ध जनताहरू अधिकांश जनताहरू छ कृषिको उन्नयनको लागि कृषिलाई चाहिँ अझ थप स्तरोन्नतको लागि यहाँको भिजन चाहिँ के छ कसरी कृषि क्षेत्रमा कुन एजेन्डा लिएर जनताको घर दलमा यहाँ गइरहनु भएको छ हजुरले जुन प्रश्न गर्नुभयो म किसानसँग सम्बन्धित व्यक्ति भएको हुनाले म एउटा किसान भएको नाताले मैले किसानले पाउनुपर्ने जुन स्थानीय सरकारबाट प्रदेश सरकारबाट केन्द्र सरकारबाट जुन सब्सिडीहरू छ अनुदानहरू छ यो अनुदानहरू वास्तविक किसानले पाउन नसकेर पहुँचवालाले मात्रै पाएको अवस्था छ र म के भन्छु भने म किसान हुँ म आफ्नो खेती म आफै गर्छु मैले मकैको उसमा हाइब्रिड मकैको बिउ
हाइब्रिड मकैको बिउ म आफै उत्पादन गरेर लुम्नी सिडलाई हामीले उपलब्ध गराइराखेको अवस्था हो। जब म गलत हुन्छु भने अनि तपाईँ गलत नहुने, मैले जब कर्मचारीको माध्यमबाट 10% कमिसन लिन थालेँ भने अनि कर्मचारीले किन छोड्छ, उसको पनि त बालबच्चा छ, उसले त झन् 15% खान थाल्छ। त्यसकारण म यदि चाहिँ स्वच्छ भयो भने त अनि कर्मचारीले पनि त काम गर्न डराउँछ। प्रमुखले भ्रष्टाचार गर्दैन, उपप्रमुखले गर्दैन, वार्डाध्यक्षले गर्दैन भने त अनि त्यसपछि त आफै आफ कन्ट्रोल भएर जान्छ, आफै आफ सुधार भएर जान्छ। त एउटा अन्तिममा जाँदा जाँदै फेरि पनि मैले यहाँलाई एउटा जिज्ञासा राख्न मन लाग्यो, जस्तै कि गाउँपालिकामा यहाँहरू जनप्रतिनिधिको रूपमा गइसकेपछि त्यहाँका कर्मचारीले पाउने तलब भत्ताका कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच गर्नुभएको छ? यो एकदमै अहिले पछिल्लो समय निकै नै जनप्रतिनिधिहरूलाई उठेको प्रश्न पनि हो यो। यसलाई कसरी यहाँ चाहिँ, किनभने अध्यक्षको यहाँ उम्मेदवार हुनुहुन्छ, हजुर हजुर, अबको लगभग 12 दिनपछि त नतिजा सार्वजनिक नै हुन्छ, हजुर होइन, त्यही भएर यो कुरालाई यहाँ कस्तो खालको नीति, कस्तो खालको भिजन लिएर अगाडि बढ्नु भएको छ भनिदिनुहोस् त। गाउँपालिकामा बढी कर्मचारी राखेर आर्थिक बोझ गराउनु हुँदैन, मेरो र तेरो भन्ने भावनाबाट जोगिएर बस्न सकियो भने हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। र गाउँपालिकामा भर्ती केन्द्र, पार्टीका भर्ती केन्द्र गराइयो भने त्यो असम्भव छ।